बलियो घर। गाउँ शहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन अब हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, आज हामी पुनर्निर्माणको पर्खाइमा बस्नुभएका तपाईको प्रश्नहरू प्रत्यक्ष उठाउँदैछौँ र आम जनताको पुनर्निर्माण प्रतिको अपेक्षा बोल्छौँ र खोतल्छौँ। गोर्खा भूकम्पपछि पुनर्निर्माणको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कामको प्रगति र योजना आज हामी सुन्छौँ। यसका लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीलाई। कार्यक्रम बलियो घरमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त हुनुभएको करिब 7 महिना पुग्न लागेको समयावधिमा हामीले पुनर्निर्माणको समीक्षा गर्नुपर्दा जनताले महसुस गर्ने गरी पुनर्निर्माणको काम के कति भयो भन्दाखेरि चाहिँ त्यसको समीक्षा के छ, के भयो? छोटो रूपमा भन्दाखेरि जनताले सबभन्दा बढी अनुभूति गर्ने कुरा भनेको उनीहरूको आवासको निर्माण नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र प्राधिकरणले त्यसैलाई नै सबैभन्दा बढी फोकस गरेर केन्द्रित गरेर काम गरेको छ। त्यस हिसाबले हेर्दाखेरि हामी अहिलेसम्ममा 2,60,000 भन्दा बढी घरधनीहरूको सँग अनुदान समुदाय भएको अवस्था छ। करिब 5,33,000 जति चाहिँ लाभग्राहीहरूको सूची जुन प्रकाशन भयो, करिब 40,000 भन्दा बढीको खातामा पैसा गएको अवस्था छ। र यो काम गर्नको निम्ति यत्तिकै सजिलै पैसा गएर बाँड्ने वा समुदाय गर्ने भन्ने कुरा चाहिँ त्यस्तो थिएन। सर्वेक्षण गर्नुपर्ने थियो। विस्तृत घरधुरी सर्वेक्षण सम्पन्न भएको छ। 7,18,000 भन्दा बढी घरधनीहरूको त्यसको डेटाबेस तयारी भएको अवस्था छ। तर जनताले त पैसा नै खोज्दो रहेछ, जनताले त घर नै खोज्दो रहेछ। किनभने 1-2 बर्खा उसले चाहिँ अस्थायी टहरामै बिताइसकेपछि, 1-2 चिसो हिउँ कटाइसकेपछि त उसले त घरै खोज्दो रहेछ नि। त्यो स्वाभाविक हो। तर एउटा चिज चाहिँ यसमा जनताको तर्फबाट त्यो अपेक्षा हुने कुरामा त्यसलाई स्वाभाविक मान्नुपर्छ। चाँडोभन्दा चाँडो घर बनोस्, चाँडोभन्दा चाँडो पैसा प्राप्त होस् र घर बनाउन सकियोस् भनेर अपेक्षा राख्ने स्वाभाविक हो। तर भुल्न नहुने र बिर्सन नहुने कुरा के छ, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्राधिकरणकै स्थापना चाहिँ हामीले कहिले गर्यौँ? 8 महिना पछाडि मात्रै प्राधिकरण स्थापना गर्यौँ। पुस महिनामा जतिखेर मेरो नियुक्ति हुँदै थियो त्यतिखेरसम्ममा यी सबै कुरा तयारी भइसक्थ्यो। पुस महिनाबाट हामी चाहिँ निर्माणको काम सुरु गर्न सक्थ्यौँ। त्यसको बारेमा हामी छलफल गर्ने कि नगर्ने समस्या हामीले लगत सङ्कलनै कतिचोटि गऱ्यौँ। त्यतिखेर चाहिँ ऱ्यापिड एसेसमेन्ट गरियो। तत्कालमा गएर के कति घरहरू छन् सामान्यतया त्यसको रेकर्ड लियो, त्यसको आधारमा चाहिँ बनायो। तर विगतमा चाहिँ त्यसको साथसाथै हामीले सम्झौता पनि गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्मेलनमा प्रतिवेदन गऱ्यौँ। यो भनेको सामान्य तत्कालमा लिएको चाहिँ प्रतिवेदन हो, तथ्याङ्क हो। हामी भेरिफिकेसन गर्छौँ, यसलाई चाहिँ डिटेल विस्तृत सर्वेक्षण गर्नेछौँ भनेर हामीले प्रतिवेदन गऱ्यौँ, दात्री निकायसँग सम्झौता गऱ्यौँ। त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ लाभग्राहीहरूको चाहिँ नयाँ चाहिँ सर्वेक्षण गर्नु पर्यो। यसको अर्थ के होइन विगतमा गरेको कुरा त्यसरी भइहाल्थ्यो भन्ने होइन। यसले चाहिँ एउटा खालको आधार दिएको छ, घरको चाहिँ क्षतिको वास्तविक अवस्था देखाएको छ, एउटा चाहिँ होल चाहिँ एउटा त्यही डेटाबेस तयारी भएको छ, कसको घर कस्तो प्रकारले बनाउँदाखेरि ठिक होला भनेर सल्लाह सुझाव दिन सकिने अवस्था सिर्जना भएको छ। तर यो सर्वेक्षणकै कुरामा यही विषय पनि कहाँ विवाद रहित भयो र यो विषय पनि लगत सङ्कलन एमाले पार्टी नजिकको एनजिओलाई प्रयोग गरियो भन्ने आरोप छ यहाँहरूलाई। अनि लगत सङ्कलनमै पनि पार्टीगत विभेद भयो भन्ने आरोप त यहाँहरूले खपिरहनु भयो र स्वयं तपाईँलाई पनि एमालेको मात्रै कार्यकारी अधिकृत भयो भन्ने आरोप त छ नि। फेरि यो जसले जसरी आरोप लगाइरहेछ त्यसको चाहिँ प्रमाणित गरेर देखाउनको निम्ति म चाहिँ आग्रह गर्न चाहन्छु। कसरी चाहिँ एनजिओसँगको चाहिँ परिचालन गर्यो भन्ने कुरा विगतमै त्यसको चाहिँ सम्झौता भइसकेको थियो विश्व ब्याङ्कसँग। मैले पटक पटक यो कुरा चाहिँ सार्वजनिक रूपमा विभिन्न तहमा बताएको छु। विगतमै सम्झौता भएको थियो, विगत सरकारकै टाइममा सम्झौता भएको थियो। म आउँदाखेरि त जो जुन सरकार गैर सरकारी संस्थालाई काम दियो भनेर भनिएको छ त्योसँग सम्झौता गरेर दोलखामा 140 जना मात्रै इन्जिनियरहरूले चाहिँ सानो स्केलमा चाहिँ काम गर्दै थिए। मैले गरे त के हो भन्दाखेरि त्यति थोरै चाहिँ जनशक्तिले यसरी काम गर्दाखेरि चाहिँ समयमा काम सिधिँदैन। सर्वेक्षण 8 महिना 9 महिना लाग्छ सर्वेक्षण गर्नलाई। तत्काल अगाडि बढाउनु पर्यो भनेर मैले 1700 जना इन्जिनियरले परिचालन गर्ने खालको अवस्था बनाएर कार्ययोजना बनाएर चाहिँ निर्देशन दिएर काम गर्न लगाएँ मैले। त्यो कुरा गलत थियो। त्यो दोस्रो कुरा चाहिँ यो जे कुरा बनाइदिए चाहिँ एनजिओलाई काम गरायो भनेर यो नेपाल सरकारले गरेको काम हो। राष्ट्रिय योजना आयोगको सचिवको अध्यक्षतामा भएको निर्देशक समितिले र चाहिँ तथ्याङ्क विभागको महानिर्देशक त्यसको सदस्य सचिव भएको निर्देशक समितिको निर्देशनमा त्यसले बनाएको कार्यविधि, त्यसले बनाएको प्रोग्रामको आधारमा चाहिँ यो काम अगाडि बढेको छ। तथ्याङ्क विभागले यो काम गरेको छ।
तथ्याङ्कले काम गर्नलाई जिल्ला स्तरमा त्यसको कार्यालय छ, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएको कमिटीले त्यसलाई निर्देशित गरेको छ। अनि गाउँ गाउँमा जाने चाहिँ सामाजिक परिचालनको हाम्रो सरकारका चाहिँ कर्मचारीहरू, स्थानीय गाउँका कर्मचारीहरूको साथमा लागेर 3 जनालाई काम लगाएको छ। तर लगत सङ्कलनमा हामीले व्यवस्थापिका संसदमै सांसदहरूले लगाएको आरोप त हामीले सुन्यौँ। आरोप भन्दा पनि कतिपय त यथार्थ त डाटा नै हुने उहाँहरूले दिनुभएको छ। म एकदम क्लियरली बताउँछु। पहिला चाहिँ 80,000 भएको पछि 45,000मा झऱ्यो। त्यसमा पार्टीगत चाहिँ मात्रै आफ्नो कार्यकर्ता र शुभचिन्तकहरूको मात्रै तथ्याङ्क सङ्कलन गरियो, अरूको घटाइयो भन्ने त होइन। त्यो त पुराना आयो। कुरा त यतिकै गर्न त जति पनि सकिने हो कि जहीँ पनि यथार्थमा आधारित छ कि छैन, वास्तविकता आधारित छ कि छैन, त्यो विषयलाई हेर्न पऱ्यो नि। हामीले त्यसरी चाहिँ गर्दाखेरि चाहिँ त्यो तथ्याङ्क हामीले चाहिँ एउटा कुरा बुझ्नु चाहिँ कुन प्रविधि प्रयोग गरिएको छ। जिपिएसको प्रणाली प्रयोग गरिएको छ, त्यो ठाउँको बारेमा रेकर्ड हुन्छ। एक अर्को ठाउँमा फेरि त्यही ठाउँमा अर्को सर्वेक्षण गर्न मिल्दैन। दोस्रो त्यहीँ घरको स्थानमा। दोस्रो कुरा ट्याब्लेट चाहिँ प्रयोग गरेको छ, चाहिँ आइटी के अरे हाइटेकको प्रविधिको प्रयोग गरिएको छ। फोटो लिने हो, अनि त्यो फोटो लिँदाखेरि चाहिँ कुनै पार्टी भनेर हेर्ला त्यो ट्याब्लेटले। मैले के भनेको छु भने प्राधिकरणले के कुरामा स्पष्ट पार्न चाहन्छ भन्दा एउटा मात्रै पनि लाभग्राही जो पाउनु पर्ने हो उसको निम्ति त पीडादायी अवस्था हो नि त्यो योजना प्राप्त गरेन भने पैसा त सरकारले राज्यले दिएको। त्यसले गर्दाखेरि एकजना मात्रैलाई पनि पैसा उपलब्ध गराउनु, त्यो खालको हिसाबले हामी गएको छौँ। गुनासो सम्बोधनको कार्यविधि निर्देशिका बनिसकेको अवस्था छ, फङ्सन गर्न थालिसकेका छ। त्यो गुनासोको फारमहरू प्रत्येक जनताले त्यहाँ चाहिँ गाविसमा भर्नुभएको छ। त्यो चाहिँ जिल्ला तहमा चाहिँ एकचोटि हेरेर जिल्लामा समाधान गर्ने जिल्लामा समाधान हुन्छ, भएन भने प्राधिकरणको केन्द्रीय त्यो गुनासोहरूको सुनवाई हुन्छ। सरकारले दिने भनेको 2 लाख रुपैयाँमा ज्याला तिर्न पनि सकिँदैन, सामग्री खरिद गर्न पनि सकिँदैन। काठको प्रयोग गर्ने हो भने काठ खरिद गर्न पनि त्यो 2 लाख रुपैयाँ पर्याप्त छैन भनेर आम जनताले गुनासो गरिरहेका छन्। भनिसकेपछि उहाँहरूको अहिले गाँस छैन, बास छैन, 2 लाख रुपैयाँले चाहिँ घर बन्ने अवस्था सिर्जना हुन्छ। यसलाई कसरी बुझ्न जरुरी छ भने हामीले सरकारले जुन यो पैसा रकम दिने भनेको छ यो सम्पूर्ण रूपमा क्षति जति भएको छ त्यो सम्पूर्ण क्षतिको पूर्ति गर्ने अवस्थाको पैसा होइन, यो सहयोग हो एउटा कुरा। दोस्रो कुरा तपाईँले जस्तै अरू आम जनताले भने जस्तै मेरो पनि चाहिँ सामान्यतया चाहना के हुनसक्छ भन्दाखेरि चाहिँ सकेसम्म पैसा बढी दिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ प्राधिकरणको एउटा प्रमुख कार्यकारी अधिकृतको हिसाबले वा चाहिँ प्राधिकरणको जिम्मेवारी लिएको हिसाबले बढी पैसा दिन पाए हुन्थ्यो भने। तर हामीले चाहिँ हेर्ने भनेको हाम्रो ट्रेजरी हो, हाम्रो चाहिँ ओभरअल समग्र बजेटको अर्थतन्त्रको अवस्था के हो भन्ने कुरामा हामीले हेर्न जरुरी छ। हाम्रो पकेटमा सरकारको पकेटमा कति पैसा छ, हामीले तिरेको ट्याक्सबाट कति पैसा चाहिँ हामी तिर्न सक्छौँ, दिन सक्छौँ। अल्टिमेटली त चाहिँ हामी जनताले तिरेको पैसा हामी ट्याक्स तिर्छौँ, त्यो पैसा कति दिन सक्छौँ त्यो ढङ्गले हामीले छलफल चाहिँ अब चाहिँ सम्भवतः हामीलाई आवश्यक हुन्छ होला। 2 लाख रुपियाँ अहिले सरकारले दिने भनेको छ, अर्को 3 लाख रुपियाँ चाहिँ निर्वाजी ऋण चाहिँ दिने भनेर भनेको छ। र सामान्य चाहिँ एउटा चाहिँ अनुमान के हो भने 2 लाख रुपियाँ सानो खालको परिवारलाई चाहिँ हिजोको चाहिँ निर्माण सामग्री नै प्रयोग गरेर, घरहरूको चाहिँ यस्तो होइन कि घर चाहिँ जुन ढलेको छ त्यसको सामग्रीहरू प्रयोग गर्न नसकिने भन्ने होइन, झ्याल ढोकाहरू ढुङ्गाहरू हामीले प्रयोग गर्न सक्छौँ। ढुङ्गा झ्याल ढोका काठको पनि घर चाहिँ बलियो घर बनाउन सकिन्छ। तपाईँको जुन बलियो घरको यो प्रोग्राम छ त्यो कुराले त्यो भन्छ, त्यसमा चाहिँ थुप्रै त्यो खालको टेक्नोलोजी छ, हामीसँग प्रविधिहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा अनि एकअर्काले चाहिँ सहयोग गर्ने चाहिँ अवस्था बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। गाउँघरमा चाहिँ एकले अर्कालाई सहयोग गर्ने चाहिँ एउटा हामी पर्म जाने मेला जाने यो खालको चाहिँ एउटा संस्कार छ, एकले अर्कालाई सहयोग गर्ने। त्यसको निम्ति हामी सामुदायिक पुनर्निर्माण समितिहरू बनाउने गरेर चाहिँ त्यसको निर्देशिका जारी गरिसकेका छौँ। टोल र हरेक टोल र बस्तीमा चाहिँ समग्रता चित्रलाई समेट्ने गरेर त्यसले एकअर्कालाई सहयोग गर्ने एउटा जनशक्तिको हिसाबले त्यसमा चाहिँ सहयोग हुने खालको अवस्था बन्ने। दोस्रो चाहिँ निर्माण सामग्री आफूसँग प्राप्त भएको जे छ त्यसलाई प्रयोग गर्ने, प्लस आफ्नो नजिकको खेतबारीमा भएका चाहिँ यहाँ निर्माण सामग्री के हुन सक्छन् त्यसलाई प्रयोग गर्ने। त्यसो गरेको अवस्थामा र गाउँघरकै जनतालाई निर्माण कर्मीको तालिमहरू उपलब्ध गराउँदाखेरि त्यसले पनि केही चाहिँ ज्यालामा पनि कम हुने। यो सबै कारणले गर्दा 2 लाखसम्ममा कर बन्न सक्छ भन्ने चाहिँ एउटा आधारमा चाहिँ एउटा त्यो खालको एजम्सन छ। त्यो 2 लाख पनि 2 किस्तामा दिने 3 किस्तामा दिने भन्ने त खुब कन्फ्युजन भयो। अहिले पछिल्लो निर्णय के हो? होइन, अब चाहिँ राजनीतिक रूपमा सहमति भएको विषय छ। हामी दात्री निकायसँग छलफल गरिरहेका छौँ यो विषयमा कसरी गर्न सकिन्छ भने। तर उहाँहरूको एउटा चाहिँ चासोको विषय के छ भने दिएको पैसा चाहिँ भोलि त्यो निर्माणकै काममा सम्पूर्णमा प्रयोग हुने खालको कुराको सुनिश्चितता कसरी हुन्छ, त्यसको साथसाथै त्यसलाई किस्ताबन्दी रूपमा दिँदाखेरिको अवस्थामा चाहिँ त्यो बलियो घर बन्ने कुराको सुनिश्चित कसरी हुन्छ। सामान्यतया उहाँहरूको कन्सर्नको विषय के छ भने कम्तीमा पनि प्लिन्थ लेभलमा एकपटक चेक जाँच गर्न जरुरी छ, प्राविधिक चेक जाँच गर्न जरुरी छ।
जुन कुरालाई पैसासँग लिङ्क गर्न सकियो भनेदेखि त्यसले चाहिँ अनि त्यो घर सुरक्षित भएको नभएको कुराको आधारमा जनताहरू चाहिँ सरकारी निकायहरूसँग बिचमा आउने, स्थानीय निकायमा आउने, इन्जिनियरहरूलाई देखाउने, चेक जाँच गरेर केही कुरा चाहिँ गलत भयो भने त्यसलाई सुधार गर्न सकिने हुन्छ, जगमै सुधार गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ गाह्रो लगाइसके पछाडि जुन रूप चाहिँ छाना छाउन अगाडिको अवस्था हुन्छ त्यसमा गाह्रोमा कुनै ठाउँमा कमी कमजोरी रह्यो, भूकम्प प्रतिरोधी डिजाइन भएन, अनुसार बनेको अवस्था छैन, त्यसलाई गाह्रो सुधार गर्न सकिन्छ। पहिला जनतालाई एडभान्स रूपमा पैसा दिने, त्यसो हुँदाखेरि जग निर्माण गर्ने कुरा एडभान्सको हिसाबले पैसा प्राप्त हुने भयो। त्यस पछाडि चाहिँ प्लिन्थ लेभलमा एकचोटि चेक जाँच गर्दाखेरि ठिक छ छैन, प्राविधिक हिसाबले बलियो घर बनाएको छ। पैसा दिएसँगै घरको पनि चेक जाँच क्रमिक रूपमा गर्न सकियोस् भनेरै 3 किस्ता गर्न खोजिएको। मेरो फेरि पनि प्रश्न, पछिल्लो निर्णय चाहिँ के आउला? किनभने अब यसलाई म अनुमानको कुरा छोडिदिउँ, चाहिँ दात्री निकायहरूसँग कुराकानी भइरहेको छ, यसलाई चाँडै नै निचोडमा निस्कनेछ। अब प्राधिकरणले घर बनाइदिने होइन भनेर भनिराखेको छ होइन? घर त बनाइदिने होइन नि प्राधिकरणले, प्रश्न छ। नीति नियम र संयोजन गर्ने काम हो। नीति नियमको कामहरू पनि हामीले निकै ढिलो गरी नीति नियमहरू बनायौँ, कानुनहरू बनायौँ। पैसा समयमा दिनुपर्ने थियो, समयमा दिन पनि सकिरहेका छैनौँ। दक्ष प्राविधिकहरू पुनर्निर्माणमा हामीले पैसा दिइसकेपछि कति प्रयोग हुन्छन् र उनीहरूको प्रयोगबाट चाहिँ घर बलियो बन्छ बन्दैन भन्ने आधार पनि अहिलेसम्म स्पष्ट रूपमा देखिएको छैन। भनिसकेपछि अनुदान सम्झौता भएर पैसा दिइसकेपछि प्राधिकरणको काम के हो भनेर ठुलो प्रश्नवाचक चिन्ह उभिएको छ। त्यसपछिको प्राधिकरणको काम के हो? यो नबुझ्नेहरूले भन्ने कुरा हो। कुरा के हो भन्दा प्राधिकरणले विगतमा कानुन बनाउनु पनि ढिलो होइन, फास्ट लेभलमा हामी कानुन बनाउँ। करिब 12वटा 13वटा चाहिँ कानुनी कार्यविधि र चाहिँ त्यसको निर्देशिकाहरू चाहिँ तयारी गरेर चाहिँ लन्चिङ गरिसकेका छ। कार्यविधि चाहिँ निर्देशिकाहरू जारी गरिरहेको अवस्था छ। एउटा कुरा, त्यो आधार नभइकन अगाडि बढ्न त सकिँदैन नि। आधार त चाहियो। बनायो भने कि चाहिँ कानुन मात्रै बनाएर बस्यो भने, नबनायो भने यो भएन भनेर भने नेगेटिभ माइन्डसेटबाट कसरी बाहिर निक्लने होला हाम्रो सोसाइटीमा, समग्रतामा यो एउटा महत्त्वपूर्ण प्रश्न। प्राधिकरण भनेको निकै स्वायत्त, अधिकार सम्पन्न, फास्ट ट्र्याकमा काम गर्न सक्छ भन्ने बुझ्या हो नि त। जस्तै अहिले अस्थायी आवास हामीले बनाइदियौँ नि, जुन सेनाको प्रयोग गरेर बनाउन सक्यो नि, त्यस्तै खालको ऱ्यापिडली स्पिडली हामीले किन काम गर्न सकेनौँ भन्ने एउटा यही कुरा चाहिँ छ कि घर बनिहालेपछि त्यसपछि भइहाल्यो भन्ने हुने, नबन्दासम्म नहुने भन्ने। अरू ब्याकग्राउन्डमा भएको कामको बारेमा कुनै अर्थ छैन, त्यसको महत्त्व छैन, त्यो आवश्यक छैन, त्यो तयारी गर्नु जरुरी छैन। पाइलटिङ बेसिसमा एउटा दुईवटा ठाउँमा मोडेल घर बनाएर चाहिँ बनायो भनेर देखाएर प्रचार गर्न त सकिन्छ, तर समग्रतामा एकैसाथ बन्ने कुराको आधार सिर्जना गर्ने भन्ने कुराको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो टाइममा गर्न सकेनौँ भनेदेखि चाहिँ भोलि चाहिँ त्यसले असफल भइन्छ, समस्या पर्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ राइट ट्र्याक समातेका छौँ कि छैनौँ, प्रचारमुखी मात्रै ढङ्गले मात्रै काम गर्दैछौँ कि चाहिँ साँच्चीकै चाहिँ रियल सेन्समा हामीले चाहिँ गहिरो ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउने गरेर काम गर्दैछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र प्राधिकरणले अब गर्ने काम भनेको यसको निश्चित प्रक्रियाबाट जान्छ। हामी चाहिँ अनुदान सम्झौताको क्रम गरिरहेछौँ र चाहिँ यो साउन महिनाभित्रमा 11 जिल्लामा अनुदान सम्झौता सम्पन्न गर्ने खालको चाहिँ एउटा लक्ष्यका साथ अगाडि बढाएका छौँ। केही अलिअलि 2-4 दिन तलमाथि चाहिँ हुनसक्छ, 1-आध हप्ता तलमाथि हुनसक्छ, तर हामी त्यो स्पिडमा चाहिँ अगाडि बढ्ने गरेर लगिरहेका छौँ। दोस्रो कुरा चाहिँ अब के गर्ने भन्दा जनतालाई दुईवटा चिज चाहिन्छ घर बनाउन। घर बनाउने आधार तयार गर्ने हो, एकदमै आफै बनाइदिने होइन। घर चाहिँ घर त नि आफैले बनाउने, जनता आफैले कस्तो खालको बनाउने, कस्तो मोडल बनाउने चाहिँ त्यो चाहिँ आफूलाई आवश्यक कस्तो हुन्छ, स्पेस कस्तो हो, आफ्नो डिजाइन के हो, त्यो समग्र कुरा जनतालाई चोइस गर्न दिनुपर्छ। उहाँहरूको डिजाइन अनुसार बन्छ, उहाँहरूले चाहेअनुसार बन्छ। तर उहाँहरूलाई अब चाहिने कुरा के हुन्छ, निर्माण कर्मीहरू चाहिन्छ। अब यो बजारमा वा चाहिँ तपाईँको उहाँको गाउँघरमा निर्माण कर्मीहरूको अवस्था सिर्जना गर्ने, त्यो हुने अवस्था सिर्जना गर्ने एउटा कुरा। दोस्रो, निर्माण सामग्रीहरू सकेसम्म स्थानीय स्तरमै प्राप्त हुने चाहिँ गर्ने, तर त्यसको साथसाथै पनि निर्माण सामग्रीहरू बाहिर लाने, सिमेन्ट होला, छड होला, जस्ता पाताहरू होला, यो चिजहरू चाहिँ हाम्रो उहाँको नजिकको ठाउँमा चाहिँ पुर्याउने खालको अवस्था सिर्जना गर्ने, मार्केटलाई एप्रोप्रिएट लेभलमा राख्ने र त्यसलाई प्राइस चाहिँ त्यसको मूल्य चाहिँ उपयुक्त ठाउँमा चाहिँ राख्ने आधारहरू सिर्जना गर्ने। अब गर्नुपर्ने काम चाहिँ त्यो प्राधिकरणले अब आउँछ। तपाईँ निर्माण सामग्रीहरूको अपुगताको कारणले, असहजताको कारणले, दक्ष प्राविधिकहरू इन्जिनियरहरूको असहजताको कारणले, अपर्याप्तताको कारणले गर्दाखेरि घर निर्माण हुने काम ढिलाइ हुन्छ कि हुँदैन? म तपाईँलाई यहीँनिर आउँछु। त्यसैले यही कुराको लागि के गर्दैछौँ भन्ने खालको कुरा चाहिँ सबभन्दा ठुलो कुरो तयारी के छ, गर्न के खोजेका छौँ, त्यसैले त्यसको आधार तयार हुन्छ कि हुँदैन भन्ने कुराको उत्तर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भनेको के हो भन्दा कि हामीले अहिले चाहिँ यो रेनी सिजन, यो बर्सातको समयको जुन अवधि छ, यो अवधिमा चाहिँ निर्माण कर्मीहरूको उत्पादन गर्ने ठुलो सङ्ख्यामा चाहिँ त्यसको योजना अगाडि बढाउनुपर्छ। त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति हामीले चाहिँ के गरेका छौँ, के गर्दैछौँ अहिले भन्दा कि हामी प्रत्येक गाविसमा सम्भव भएसम्म वडा स्तरमा मोडल घरहरू बनाउने। त्यो मोडल घर बनाउँदाखेरि एउटा घर बनाउँदाखेरि 6 जनादेखि 10 जनासम्मको त्यसमा चाहिँ निर्माण कर्मीहरू चाहिन्छ। एकजना चाहिँ मिस्त्रीलाई चाहिँ सुरुमा ट्रेनिङ दिने, एकजना मिस्त्रीको दरले एउटा वडामा एकजना चाहिँ तपाईँको चाहिँ डकर्मीको चाहिँ हिसाबले चाहिँ तालिम उपलब्ध गराउने गरेर चाहिँ जाने। त्यसपछि त्यो तालिम प्राप्त डकर्मीले प्रत्येक वडामा चाहिँ
एउटा चाहिँ वडा नागरिक मञ्चले चाहिँ छनौट गरेको चाहिँ घर वा चाहिँ सामुदायिक विद्यालय वा चाहिँ अर्को सार्वजनिक चाहिँ भवनहरू के हुनसक्छ त्यो भवनहरू निर्माण गर्ने। फेरि यो तालिमको कुरा अब त्यसपछि एउटा वडामा एउटा गाविसमा चाहिँ निर्माण कर्मीहरू तालिम प्राप्त उत्पादन गर्ने कुरा, फेरि एउटा सामूहिक सबैजना मिलेर एउटा घर बनाउने कुरा, यो फेरि प्रोसेस लम्बिने देखिँदैन? होइन, तपाईँको अर्को उपाय के छ? तरिका केही छ? देखियो स्थानीय तहमा काठमाडौँमा बोला राज्यले पैसा दिन्छ भनेर भन्यो, पैसा समयमा दिन सक्दैन। राज्यले प्रविधि दिन्छ भनेर भन्यो, प्रविधि हामीले सही समयमा दिन सकिरहेका छैनौँ। प्राविधिक दिन्छौँ भन्यो, प्राविधिक पनि अहिले पनि हाम्रो प्लानिङ फेजमै छ। उनीहरूलाई हामीले राम्रो घर, व्यवस्थित भूकम्प प्रतिरोधी बलियो घर निर्माणको लागि एउटा सबै चिज दिन्छौँ भनेर भनिरहँदाखेरि त्यो पनि पर धकेलिँदै जाने। तिमीहरू आफैले आफू अनुकूलको घर नबनाऊ है, भूकम्प प्रतिरोधी नहुन सक्छ, भोलि फेरि पस्ताउन सक्छौँ भनेर भन्ने चिजलाई पनि रोक्न नसक्ने, किनभने घर त बनिराखेको छ, फेरि आफू अनुकूल त बनाइराखेको छ, दुवैतिर चुकिँदैन हामी भन्ने मात्र होइन। मैले दुईवटा कुरा, एउटा અહીં तपाईँको प्रश्नमा म जोड्न चाहन्छु। निर्माण गरिएको उत्पादन काठमाडौँको कुनै चाहिँ ट्रेनिङ सेन्टरमा राखेर मात्रै दिने कुराले हाम्रो गाउँघरमा चाहिने निर्माण कर्मीको उपलब्ध हुन सक्दैन। त्यसैले हामी गाउँघरमा जानुको विकल्प हुँदैन, अन द जब ट्रेनिङको हिसाबले नै चाहिँ जानुपर्छ, एउटा कुरा। त्यसो गरेर मात्रै हामी चाहिँ गाउँघरमाको तहमा चाहिँ हामी चाहिँ निर्माण कर्मी पठाउन सक्ने अवस्था बन्छौँ। दोस्रो कुरा चाहिँ हामीले चाहिँ भनेका छौँ, कहीँनिर पनि रोकेका छैनौँ। हामीले निर्णय के गरिसकेको अवस्था छौँ र जनतालाई चाहिँ व्यापक रूपमा भनेका छौँ र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि जाओस् भनी चाहन्छु कि चाहिँ बलियो घर वा चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने कुराको निम्ति तपाईँ नजिकमा रहेको गाविसको चाहिँ उसमा भएको इन्जिनियरहरूसँग सम्पर्क गर्नुहोस्, वा इन्जिनियरहरू तपाईँको चाहिँ गाउँघरमा आइराख्नु भएको छ, उहाँहरूसँग गरेर बलियो घर बनाउँदै तपाईँले घर बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई चेक जाँच पनि गराउनुहोस्, ठिकसँग गएको छ कि छैन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। एक मिनट तपाईँ चाहिँ कम्ती मैले र त्यस पछाडि गएर चाहिँ त्यो कुरा चाहिँ चेक जाँच गराउनुहोस् र सँगसँगै त्यस पछाडि गएर चाहिँ घरहरू जुन बनेको चाहिँ तपाईँहरूले चाहिँ बनाउनुहुन्छ त्यो बनाउनुहोस्। घर चाहिँ तपाईँहरूले चाहिँ घर सम्पन्न गरेर आउनुहुन्छ भनेदेखि चाहिँ 2 लाख पाउनुहुन्छ। जगसम्म मात्रै बनाएँ मैले भनेर आउनुहुन्छ भनेदेखि चाहिँ 50,000 प्लस 80,000 गरेर 1,30,000 पाउनुहुन्छ। र तपाईँ घर बनाउने कुराको निम्ति चाहिँ तपाईँ स्वतन्त्र ढङ्गले चाहिँ लाग्नुहोस् र बनाउनुहोस्। तर एउटै मात्रै कुरा के हो भने सुरक्षित घर बन्ने खालको कुराको सुनिश्चित हुनु जरुरी छ। त्यसको निम्ति विभिन्न खालका क्याटलगहरूको मोडल घरहरू पनि छन् र त्योभन्दा फरक बनाउन चाहनुहुन्छ भने प्राविधिकहरू गाउँघरमा हुनुहुन्छ, उहाँहरूसँग तपाईँले सहयोग लिनुहोस्। र यो तरिकाबाट गर्दाखेरि हामीले रोक्ने भन्ने खालको विषय छैन। गाउँमा गएका प्राविधिक इन्जिनियरहरू जुन छन् नि, उनीहरूलाई आवश्यक परेको बेलामा सहयोग गर्नु भन्ने खालको नीतिमै रहेछ के यसो बुझ्दाखेरि। भनेपछि जसले बोलाउँछन् जान्छन्, भएन भने उनीहरूको त त्यति जिम्मेवारी देखिएन। उहाँहरू घर निर्माणको क्रममा इन्जिनियरहरू कसरी प्रयोग हुन्छन्, परिचालित हुन्छन्? एकदम उहाँहरू चाहिँ गाउँ टोल र बस्तीमा जानुहुन्छ। अब हामीले त्यो कुराको निर्देशन पनि दिइराखेका छौँ। जनताको समयको अवस्थालाई चाहिँ विचार गरेर हामी चाहिँ त्यो टोल र बस्तीमा वडा तहमा चाहिँ उहाँहरूले अनुशिक्षण दिनुहुनेछ सबै घरधनीहरूलाई, जसले घरहरू बलियो बनाउने कुरा कसरी हो भन्ने खालको अनुशिक्षण प्राप्त हुनेछ। अहिले मैले बताएँ नमुनाका रूपमा चाहिँ आफ्नो गाउँघरमा चाहिँ हुने घरहरू चाहिँ जुन बन्ने छ त्यसमा घर कस्तो बन्ने हो, बलियो घरको तरिका के रहेछ भन्ने कुराको चाहिँ जानकारी प्राप्त हुने अवस्था बन्नेछ। त्यसमा पनि चाहिँ जनताहरूले किन घर निर्माण गर्दै गर्दाखेरि चाहिँ आफूले पनि घर बनाउनु पर्नेछ, कस्तो बनाउने रहेछ भन्ने खालको त्यो निर्माणको क्रममा जुन निर्माण कर्मीलाई तालिम दिने भनेर भने मैले गाउँमा, त्यो तालिम दिनेको क्रमसँगै उहाँहरूले हेर्नुहुनेछ। त्यसो गर्दाखेरि चाहिँ घर बलियो बनाउने तरिका यो रहेछ भन्ने थाहा हुनेछ उहाँहरूलाई। र त्यो प्रक्रिया मार्फत चाहिँ हामीले चाहिँ बलियो घर बनाउने सम्बन्धी चाहिँ एउटा चाहिँ जुन ज्ञान हो त्यसलाई चाहिँ तल चाहिँ हस्तान्तरण भएर जानेछ, प्रविधि हस्तान्तरण हुनेछ र जनताको ठुलो मात्रामा चाहिँ त्यो जानकारी हुनेछ, त्यो एप्रोचमा जानेछ। जिल्लामा हामी जाँदाखेरि जिल्लाको दुविधा हामीले के पाउँछौँ भनेर भन्दाखेरि प्राधिकरण जिल्लामा गठन भएको अथवा क्षेत्रीय स्तरमा गठन भएको प्राधिकरणले त्यति राम्रोसँग फङ्सनेबल भइसकेको अवस्थामा छैन। स्थानीय विकास मन्त्रालय, शहरी विकास मन्त्रालय अन्तर्गतको जिल्ला कार्यान्वयन इकाइहरू छन्, गाविस छ, नगरपालिका छ। यो एकले अर्कोलाई जिम्मेवारी सुम्पिने, छोडिदिने र आफू पन्छिने जस्तो मात्रै देखिन्छ गाउँमा जाँदाखेरि। पुनर्निर्माणकै क्रममा घर बलियो बन्छ बन्दैन, भूकम्प प्रतिरोधी बन्छ बन्दैन भन्ने अनुगमन गर्ने चाहिँ कसले, हेर्ने चाहिँ कसले? अथवा त्यो स्थानीय अन्तर्गतको कार्यान्वयन इकाइको भूमिका के, शहरी विकास मन्त्रालय अन्तर्गतको कार्यान्वयन इकाइको जिल्ला स्तरको कार्यान्वयन इकाइको भूमिका के, गाविसको नगरपालिकाको भूमिका के, अथवा प्राधिकरणको क्षेत्रीय र जिल्ला स्तरको कार्यालयको भूमिका के? एकदम प्रष्ट छ। जिल्ला चाहिँ स्थित चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइ जिल्ला विकास समिति जुन छ, जिल्ला विकास समितिले अनुदान वितरण सम्बन्धी कामहरूलाई चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँछ र सम्बन्धित गाविस मार्फत बढाउँछ। अनि चाहिँ घरहरू निर्माण गर्ने कुराको प्राविधिक सहयोग चाहिँ
चाहिँ जिल्ला चाहिँ प्राविधिक के अरे चाहिँ डिभिजन कार्यालय शहरी विकास अन्तर्गतको जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत खटिएका इन्जिनियरबाट हुन्छ। गाविसमा भएका इन्जिनियरहरू जो हुन्छन् उनीहरूले जनतालाई चाहिँ सहयोग पुर्याउँछन्, त्यो प्राविधिक सहयोग हो त्यहाँनिर चाहिँ। अनि जिल्लाबाट चाहिँ त्यो जानेहरूले चाहिँ समयमा इन्स्पेक्सन गर्ने खालको चाहिँ त्यो सुरक्षित घर भयो कि भएन भन्ने खालको कुरालाई चाहिँ सुनिश्चित गर्ने कुरा गर्ने काम गर्छन्। किनकि त्यो प्रविधिको कुरा चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ दियो भनेदेखि त्यसले चाहिँ सुनिश्चित गराउने काम गर्छ, त्यो कुरा गर्छ। प्रष्ट रूपमा छ, अत्यन्तै प्रष्ट छ। सबैको जिम्मेवारी खालि के हो भने यहाँहरूले पनि जिल्लामा चाहिँ जाँदाखेरि मेरो आग्रह के छ समग्र हाम्रो चाहिँ यहाँहरूले भन्दाखेरि सम्बन्धित निकायहरूको जुन हाम्रो पुनर्स्थापना नीति कानुन प्रक्रिया त्यो संरचना चाहिँ त्यो अनुसार गर्ने कुरामा भयो कि भएन भन्ने ढङ्गले त्यसरी चाहिँ बुझ्यो भने कहाँ कसले के हो भन्ने खालको कुराको विषय पनि अलि स्पष्ट पनि हुने अवस्था बन्छ। अवश्य पनि मानिसहरू स्थायी घर भन्दै टिनका छाप्राहरू बनाइरहेका छन्। हामीले रिपोर्टिङमा जाँदाखेरि हामीले त्यो पाएका छौँ। 18 लाख 20 लाख खर्च गरेर 2-3 तले टिनका छाप्राहरू बनाइरहेका छन्। छाप्रा भनौँ उहाँहरूको लागि स्थायी घर नै हो। काठमाडौँ एरियामा हेर्ने हो भने, सहरी एरियामा हेर्ने हो भने अत्यन्तै त्यो जीर्ण र कमजोर भइसकेका घरहरू टालटुल गरेर बसिराख्नु भएको छ। विभिन्न जिल्लाहरूमा चाहिँ आफ्नै साधन स्रोत प्रयोग गरेर आफ्नै क्षमता र बुद्धिले उहाँहरूले घरहरू निर्माण गरिसक्नु भएको छ। यी सबैको हकमा चाहिँ प्राधिकरणले के गर्छ? एकदमै चाहिँ यसको बारेमा चाहिँ के हो भने स्थानीय तहमा अहिले पनि बताएँ, रहनुभएका इन्जिनियरहरू जो हुनुहुन्छ गाउँ नगरपालिका सबै क्षेत्रमा अहिले चाहिँ प्राविधिक जनशक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ सरसल्लाह लिने काम एउटा गर्न पर्यो। सम्बन्धित घरधनीहरूलाई पनि हामीले सहयोग गर्ने गरेर भनि नै राखिराखेका छौँ। अलिकति जरुरी मास कम्युनिकेसन जरुरी छ, अलिअलि ठुलो मात्रामा चाहिँ यो चाहिँ सूचना दिन जरुरी छ। बलियो घर बनाउने खालको कुरामा ध्यान दिनुपर्ने विषयहरू के हुन् हाम्रो गइ पनि राखेको छ, तर त्यसलाई अझै बढी चाहिँ गर्नु छ। अलि स्थानीय एफएमबाट, किनकि गाउँघरमा जनताले सुन्ने भनेको एफएमहरू हो, त्यसबाट चाहिँ अलिक बढी चाहिँ हामीले गरिराखेका छौँ। र उहाँहरूलाई चाहिँ कर्मैसँग हामीले चाहिँ त्यो बताउनु र चाहिँ ज्ञान दिने खालको कुराको गर्नुको विकल्प रहँदैन। जसले गर्दाखेरि सम्बन्धित घरधनीलाई नै सजग बनाउनु त आखिर उहाँहरूले हो। त्यो बनाउँदाखेरि चाहिँ भोलि पैसा प्राप्त गर्ने कुरामा समस्या हुनसक्छ। त्यो मात्रै होइन, सबभन्दा महत्त्वपूर्ण भनेको भोलिको चाहिँ आफ्नो जेनेरेसनलाई, आफ्नै चाहिँ पुस्तालाई, हामीलाई चाहिँ यस्तो भूकम्पको जोखिमयुक्त स्थानमा छौँ, कुनै पनि बेलामा भूकम्प पनि जान सक्छ। त्यस्तो अवस्थामा घर त फेरि पनि हामी उही चाहिँ नियति भोग्नुपर्ने अवस्था हुन्छ नि त। त्यसैले चाहिँ हामी सबैको जिम्मेवारी आफ्नो सुरले बनाइरहेको त छँदैछ। विभिन्न गैर सरकारी संस्थाहरूले पनि घरहरू बनाइदिइराखेका छन्। गैर सरकारी संस्था परिचालन सम्बन्धी निर्देशिकाले के भन्छ? बनाउनु पाउनुहुन्छ उहाँहरूले आफ्नो अनुकूल आफ्नै तरिकाले घर बनाउन पाइँदैन। गैर सरकारी संस्थाले आफ्नो अनुकूल आफ्नै तरिकाले घर बनाउन पाइँदैन। हामीले स्पष्ट निर्देशन पनि दिएका छौँ। गैर सरकारी संस्था जो चाहिँ आवास निर्माणसँग चाहिँ सम्बन्धित थियो उहाँहरू सबैलाई चाहिँ बोलाएर चाहिँ यदि त्यस्तो भएको छ भने हामीले चाहिँ त्यसमा कारबाही गर्छौँ भनेर हामीले चाहिँ स्पष्ट चाहिँ निर्देशन दिइसकेका छौँ। र चाहिँ पैसा दिने भनेको ब्याङ्किङ प्रणाली मार्फत सम्बन्धित जिल्ला विकास समिति, ब्याङ्किङ प्रणाली, ब्याङ्किङ जुन ब्याङ्कलाई तोकेको छ त्यो ब्याङ्क र चाहिँ सम्बन्धित साधारण संस्थाको बिचमा भएको सम्झौताको आधारमा जनताको खातामा पैसा पुर्याउने, ब्याङ्क सम्बन्धित ब्याङ्क मार्फत पुर्याउने खालको जुन सरकारको मोडेल छ त्यही मोडेलभन्दा बाहिर गएर बनाउन पाइँदैन। त्यस्तो छ भनेदेखि हामी कारबाही गर्छौँ। करिब निष्कर्षतर्फ यो त निजी घरको विषयमा बढी हामी केन्द्रित भयौँ, किनकि आवश्यकता नै त्यही छ। अर्को सार्वजनिक महत्त्वका संरचनाहरू, सरकारी भवनहरू, सार्वजनिक महत्त्वका भवनहरू, ऐतिहासिक सम्पदाहरू चाहिँ कसले बनाउँछ? त्यो चाहिँ विभिन्न विषयगत मन्त्रालयले बनाउने हो वा होइन, अथवा त्यसको पनि डिजाइन त हुन्छ होला। डिजाइनको चेक जाँच चाहिँ यो बलियो छ, सुरक्षित छ, आखिर भूकम्प प्रतिरोध त बनाउने नै होला। किनभने पहिला हामीले बनाइएका कङ्क्रिटका चाहिँ सरकारी भवनहरू पनि अहिले त लडेका छन्, ढलेका छन् भनेपछि त्यसको सुनिश्चितता चाहिँ कसले कसरी गर्छ? एकदमै त्यसको लागि हामीले त्यसको मापदण्ड निर्धारण गर्नको निम्ति प्राधिकरणको नेतृत्वमा चाहिँ बलियो खालको चाहिँ सांस्कृतिक सम्पदा, सरकारी भवनहरू बन्नको निम्ति एउटा मापदण्ड निर्धारण कमिटी छ। हाम्रो कार्यकारी समितिको सदस्यको अध्यक्षतामा शहरी विकास सम्बन्धित निकायहरू चाहिँ संलग्न भएको कमिटी छ। त्यो कमिटीले त्यसलाई निर्धारण गर्छ कि त्यो बलियो बन्ने कुरालाई सुनिश्चित गर्ने कुराको बारेमा डिजाइन कसले गर्छ र त्यसको एकदमै त्यसको निम्ति सम्बन्धित निकायहरू। त्यसमा अहिले सांस्कृतिक सम्पदाहरूको हिसाबले हेर्दाखेरि विभिन्न खालका ओनरहरू छन्। कुनै गुठीसँग सम्बन्धित छन्, गुठी संस्थाको चाहिँ स्वामित्वमा रहेको अवस्था छ। कुनै चाहिँ पुरातत्व विभागकै स्वामित्वमा रहेको अवस्था छ। कुनै चाहिँ सांस्कृतिक सम्पदा हाम्रो नगरपालिकाहरूको चाहिँ स्थानीय निकायहरूको चाहिँ तपाईँको चाहिँ स्वामित्वमा रहेको अवस्थाहरू छ। यस्ता खालका सम्पदाहरूलाई जसको स्वामित्वमा छ उहाँहरू मार्फत नै काम गर्ने कुरालाई हामी प्रायोरिटी दिन्छौँ, प्राथमिकता दिन्छौँ, उहाँहरू मार्फतै काम गराउन लगाउँछौँ। त्यसमा प्राविधिक जनशक्ति जुन चाहिँ छैन त्यसको निम्ति उहाँहरूले चाहिँ थप प्राविधिक जनशक्ति राख्न सक्नुहुन्छ। त्यसको निम्ति हामी बजेट स्रोतहरू उपलब्ध गराउँछौँ र उहाँहरू मार्फत काम गराउँछौँ र त्यसको अनुगमन प्राधिकरणले गर्छ। उपयुक्त ढङ्गले चाहिँ सुरक्षित बन्यो कि बनेन र हिजो परम्परागत शैली अनुसार बन्ने कुराको भयो कि भएन यो विषयमा पनि हेरिनेछ। त्यसको निम्ति विशेष गरेर पुरातत्व विभाग
त्यसलाई चाहिँ पुरातात्विक हिसाबले चाहिँ त्यो बनेको नबनेको कुराको सुपरभिजन गर्छ, अनुगमन गर्छ, निरीक्षण गर्छ र कतिपय आफैले पनि बनाउँछ। यो प्रक्रियाबाट हामी चाहिँ सांस्कृतिक सम्पदाहरूको पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने र पुनर्निर्माण गर्ने काम अगाडि बढाइरहेछौँ। यी सबैको पृष्ठभूमिमा करिब अन्तिम प्रश्न छ, राज्यको पैसा पनि सकिने, घर पनि नबन्ने र बनेका घरहरू पनि कमजोर र फेरि उही असुरक्षित घरहरू बन्ने जोखिम चाहिँ कति छ या छ कि छैन? हामीले यसलाई कसरी चाहिँ हेर्नुपर्छ भने सुनिलजी, मैले भन्ने गर्छु, हामी जनताले जसले पनि घर बनाउनुहुन्छ उहाँहरूले सुरक्षित बनाउने खालको कुरामा ध्यान दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ एक हिसाबले। किनभने कोही पनि चाहिँ व्यक्ति कतनी चाहिँ असुरक्षित घर बनाओस् र भोलि भूकम्पबाट क्षति होस् भन्ने चाहने हुँदैन। एउटा त्यसको निम्ति प्रशिक्षण दिने, ओरिएन्टेसन गर्ने, अनुशिक्षण दिने काम चाहिँ हामीले व्यापक रूपमा गर्नुपर्छ। एक त्यसो गरेर यो कुरा चाहिँ जुन हुनसक्छ कि भन्ने जोखिम छ त्यो जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ। दोस्रो कुरा निर्माणकर्मीहरू उपलब्ध गराउने खालको अवस्था बनाउनुपर्छ। तेस्रो कुरा प्राविधिक जनशक्तिहरू, इन्जिनियरहरू जसले त्यो चाहिँ नलेज दिने हो उहाँहरूको चाहिँ आवश्यकता अनुसार अहिलेको जुन सङ्ख्या छ त्योभन्दा अझै चाहियो भने पनि थप गर्नुपर्ने पनि अवस्था बन्न सक्छ घरहरूको सङ्ख्याको आधारमा आवश्यक पऱ्यो भने। त्यसरी हामी जानुपर्छ र चाहिँ मलाई के लाग्छ भने हामीले एकदमै यो पुनर्निर्माणको निम्ति सबैभन्दा ठुलो कुरा भनेको एउटा विश्वास। हामी आफैलाई हामी नेपाली, हाम्रो समाज, हाम्रो चाहिँ यो हामी समुदाय, हामी सबैले हाम्रो आत्मविश्वास चाहिँ हामीमा जगाउन सक्छौँ कि सक्दैनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले आफैलाई विश्वास गर्न जरुरी छ कि हामी बलियो बनाउँछौँ, राम्रो बनाउँछौँ, पुनर्निर्माण सम्पन्न गर्छौँ भन्ने खालको कुराको समग्रतामा स्थानीय तहमा चाहिँ जागृत गराउने खालको कुरा महत्त्वपूर्ण छ। नेगेटिभ खालको माइन्डसेटबाट हुँदैन भन्ने, विगतमा त भएन भन्ने त जहिले पनि आइराख्यो भने हुन्छ भनेर त एकचोटि हेरौँ। यस्तो अवस्थामा चाहिँ सबैको साथ र सहयोगको साथ चाहिँ पुनर्निर्माणको काम अगाडि जान सक्छ, सुरक्षित घर बन्न सक्छ। मात्र चाहिँ जरुरी छ सकारात्मक सोचको। हस्, नेपालको पुनर्निर्माणको प्रक्रिया जसरी अगाडि बढिरहेको छ र जे कार्ययोजना छ त्यो प्रष्ट रूपमा बताइदिनु भयो, त्यसको लागि र यो समयको लागि हार्दिक धन्यवाद। कार्यक्रम बलियो घर।